13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार तथा हत्या अभियोग लागेका दिलीप सिंह विष्टलाई महेन्द्रनगर ल्याइएको छ। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा शंकास्पद मानिएका चारजनाको डिएनए रिपोर्ट पनि नेगेटिभ आएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले शंकास्पद चारजनाको डिएनए परीक्षणका लागि केन्द्रीय विधि विज्ञान प्रयोगशाला पठाएको थियो, जुन निर्मलाको भजानल स्वाबसँग मेल नखाएको हो। प्रकरणका अनुसन्धान अधिकारी प्रहरी नायब उपरीक्षक डिएसपी कृष्णराज ओझाले शंकास्पद चारजनाको डिएनए म्याच नभएको पुष्टि गरे। हामीले सरकारी वकिलको रोहबरमा डिएनए खोलेका थियौँ, उनले भने तर मेल खाएन। शंकास्पद चारजनै स्थानीय हुन्, उनीहरूको नाम भने सार्वजनिक गरिएको छैन। यसअघि कञ्चनपुर प्रहरी अघिल्लो नेतृत्वले स्थानीय दिलीप सिंह विष्टलाई मुख्य अभियुक्तको रूपमा सार्वजनिक गरेको थियो, तर उनको डिएनए पनि निर्मलाको भजानाइल स्वाबसँग मेल खाएको थिएन। त्यसै त तत्कालीन प्रहरी प्रमुख डिडीराज विष्ट, हाल बर्खास्त उनका छोरा किरण, भीमदत्त नगरपालिकाका मेयरका भतिजा आयुष विष्ट र चक्र बडुको समेत डिएनए परीक्षण गरिएको थियो, तर सबैको रिपोर्ट नेगेटिभ आएको छ। उता निर्मलाका बुबा एकेराज पन्त र आमा दुर्गादेवी भने न्यायको माग गर्दै धरनामा बसेका छन्। जिल्ला प्रशासन कार्यालय अगाडि उनीहरू धरना बसेका हुन्। जिल्ला निर्मला पन्तको बलात्कारपछि हत्या भएको 3 महिना बितिसकेको छ, तर अझैसम्म हत्यारा पत्ता लाग्न सकेको छैन। बरु घटनामा अनुसन्धान अधिकारीले कमजोरी गरेको भन्दै प्रहरी अधिकारीहरूलाई निलम्बन गरिएको छ।